नेकपा एमाले स्थायी कमिटी को बैठक भर्खरै सम्पन्न भएको छ। बैठक में हामीले विशेष गरेर आज भर्खर मात्रै हामीले थाहा पाएको प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वास को मत लिन अझै कार्यसूची राखिएको विषय में केन्द्रित भएर छलफल गर्यौं। यो सदन को पहिलो बैठकमै लिने गरिकन जसरी घोषणा भयो त्यसले विभिन्न प्रश्नहरू त जन्माएको नै छ नै, तर पनि हामीले अस्तिको बैठकबाटै निर्णय गरिसकेका छौं। हामी प्रतिपक्षमा रहन्छौं, सरकारलाई समर्थन गर्न सक्दैनौं र सरकारको ले माग्ने विश्वासको मतको विपक्षमा मतदान गर्छौं र यही कुरा हामीले पार्टीका सबै सांसदहरू सम्भव भएका अरू दलहरूलाई पनि आग्रह गर्ने निर्णय गरेका छौं। यसै सिलसिलामा बिहान हामीले पूर्व प्रधानमन्त्री पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालसँग पनि भेटघाट गरेका थियौं। दशमुदे सहमतिलाई कार्यान्वयन गर्दै पार्टी एकताको रक्षाका लागि हाम्रो निरन्तर प्रयास थियो छ। तर माधव कुमार नेपालले आफूले एक्लै भए पनि या एउटा बिन्दुमा पुगिसकेको हुनाले आफूले चाहिँ प्रस्तावको पक्षमा मत हाल्ने कुरा गर्नुभयो। उहाँको तर्फबाट कार्यदलमा विगतमा कार्यदलमा रहनुभएका साथीहरूले त्यसो गर्नु उचित नहुने, जे कुरा गर्दाखेरि पनि संस्थागत निर्णय गरेर मात्रै गर्नुपर्ने कुरा गर्दा उहाँले आफू बहुमतमा नभएको कमिटी, आफू अल्पमतमा भएको कमिटीकोमा गएर त्यसको निर्णयलाई चाहिँ मान्न नसकिने कुरा पनि उहाँले त्यहाँ गर्नुभयो। यसको तात्पर्य उहाँ पार्टीलाई एकताबद्ध बनाएर अगाडि लिएर जाने कुरामा चाहिँ इच्छुक देखिनु भएन भन्ने कुरा चाहिँ यसबाट देखियो। यी विषयहरूमा पनि हामीले छलफल गऱ्यौँ। जस्तोसुकै परिस्थिति आए पनि हामी आन्दोलनलाई रक्षा गर्दै यसलाई दृढतापूर्वक अगाडि बढाउँछौँ। एउटा जनमतबाट जनादेशबाट नभएर फरक प्रक्रियाबाट र फरक विधिबाट आएको हुनाले सरकारप्रति हाम्रो समर्थन नरहने कुरा चाहिँ फेरि हामीले आजको बैठकमा पुनर्पुष्टि गरेका छौँ, दोहोऱ्याएका छौँ र अब धेरै कुराहरू हामी चाहिँ यो आजको मतदानपछि थप छलफल गरेर धारणा, यो चाहिँ उहाँहरूले नै भन्नु राम्रो होला। तर आजको बैठकपछि हामी चाहिँ उहाँ बेग्लै कोर्समा हिँड्न चाहनुभएको प्रश्न देखियो, त्यसलाई फर्काउनका निम्ति प्रयत्न त साथीहरूले गरिरहनु भएको छ, उहाँको टिममै रहनुभएका साथीहरूले पनि त्यसरी जानु उपयुक्त हुँदैन। हामीले कार्यदलमा रहँदा हस्ताक्षर फिर्ता नलिने र गठबन्धनका विषयमा चाहिँ त्यो कुरामा अडान लिएकै हुँ, तर दशमुदे भइसकेपछि अब संस्थागत निर्णय बेगर जानु मिल्दैन। तपाईँले हामीसँग पनि सोध्नु भएको छैन, त्यस कारणले यो तपाईँको आफ्नो मत हो। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन र आन्दोलनलाई चाहिँ उनको सेवामा चाहिँ अर्पित गर्नका लागि यो कुरामा चाहिँ हाम्रो हिजो सहमति भएको होइन, यो कुरामा जान सकिँदैन भन्नुभयो। उहाँहरूले प्रयासहरू गरिरहनु भएको छ, उहाँहरूको प्रयासले कुनै परिणाम आयो भने बेग्लै कुरा हो, अन्यथा माधव नेपाल एउटा निष्कर्षमा पुग्नु भएको चाहिँ हामीले देख्यौँ। नेकपा एमालेको संस्थागत निर्णयभन्दा बाहिर गएर आफ्नै पार्टीको नेतृत्वको सरकारलाई ढलाएर बनेको सरकार या प्रधानमन्त्रीको पक्षमा मत हालिसकेपछि ती साथीहरू चाहिँ पार्टीमा त्यो चाहिँ प्रश्न हो। पार्टीले आफ्नो निर्णय गर्छ, पार्टीको निर्णयको पालना गर्नु पार्टी नेता कार्यकर्ताहरूको कर्तव्य हो। त्यो निर्णयको अवज्ञा भयो भने स्वाभाविक रूपले पार्टीले तल्लो निर्णय गर्छ। हामीले छलफल गऱ्यौँ, त्यहाँ हामी जति थियौँ, आज हामी नौजना थियौँ, नौजना सबैको चाहिँ अभिमत पहिलो जे गर्ने हो संस्थागत निर्णय गरेर गर्नुपर्छ, एक्लै शेरबहादुर देउवालाई चाहिँ समर्थन गर्ने कुरामा हाम्रो सहमति हुन सक्दैन भन्ने कुरा साथीहरूले त्यहाँ बताउनु भयो। अब त्यो कुरालाई कार्यान्वयन गराउनको निम्ति उहाँहरूले प्रयत्न पनि गरिरहनु भएको छ, कति सम्भव हुन्छ थाहा छैन। कार्यदलमा चाहिँ
पार्टीलाई एकताबद्ध बनाएर लैजानु पर्छ र यस्ता संवेदनशील विषयहरू जसले पार्टीको एकतामाथि गहिरो एउटा चाहिँ हाम्रो आँच पुर्याउन सक्छ त्यस्ता कुराहरूमा चाहिँ व्यक्तिगत निर्णय स्वीकार्य हुन सक्दैन भन्नुभएको छ। कहीँ न कहीँ यी दुईवटा कुराको बिचमा एउटा चाहिँ तालमेल छ किनभने आज पहिलो दिनको बैठक पहिलो दिनमा नर्मल्ली केही औपचारिकताहरू मात्रै पुरा हुने सदनका विगतका पनि हामीले अभ्यासहरू हेरेका हौँ। राष्ट्रपति कार्यालयबाट आएको राष्ट्रपतिको पत्र र अध्यादेशहरू लगायतका केही विषयहरू मात्रै प्रवेश गर्ने सब्सट्यान्टिभ बिजनेसमा चाहिँ प्रवेश नगर्ने संसदको एउटा अभ्यास रहँदै आएको। अब त्यो अभ्यासभन्दा बाहिर गएर आजै हतार हतार गर्नुको पछाडि कतै नेकपा एमाले एकताबद्ध भइहाल्छ कि नेकपा एमालेभित्रको समस्या समाधान भइहाल्छ कि भन्ने कुराले पनि कहीँ न कहीँ काम गरेको देखिन्छ। यो निर्णयको विरुद्ध गएर त पार्टीमा बस्न सकिन्न। मूल त अहिले हामीले राष्ट्रिय राजनीतिकै यिनै विषयहरूमा छलफल गरौँ, बाँकी कुराहरू हामी भरे साँझ यो मतदानपछि अरू इन्फर्मल छलफल गरेर गर्छौँ।